नमस्कार साथीहरु यहाँहरुलाई हार्दिक स्वागत छ आज पनि यहाँहरुमा म नेप्सेको टेक्निकल एनालाइसिस लिएर उपस्थित भइसकेको छु शेयर बजार अत्यन्त जोखिमको क्षेत्र हो यहाँहरुलाई अवगत नै छ मित्रहरु तसर्थ यो भिडियो नितान्त एजुकेशनल पर्पसको लागि बुझिदिनु होला कुनै पनि सेल रिकमेन्डेसन ग्रुपमा होइन आज हेर्नुहुन्छ मार्केटमा हिजोको 12 बजेको क्यान्डल छ त्यसलाई भ्यालिड गरेको छ जुन 3% को बढोत्तरी छ र हिजो र आजको दुईटै क्यान्डल कम्बाइन गरेर पर्सेन्टेजको हिसाब गर्ने भने 6% को चाहिँ एउटा कन्सिक्युटिभ मार्केटमा चाहिँ बढोत्तरी आएको छ यो पोजिटिभ टेक्निकल्ली चाहिँ हामीले अत्यन्त पोजिटिभ सङ्केत देखिरहेका छौँ र हामीले लामो समयदेखि कुरिरहेको एउटा साइडवेज ट्रेन्डको ब्रेक मानिनेछ एउटा चाहिँ नियर टर्मको चाहिँ रिभर्सल पोइन्ट मानिएको एरिया 2000 को एरिया यो एरियालाई काट्यो भने हामी चाहिँ नियर टर्ममा अलिकति पोजिटिभ र चाहिँ एउटा जुन हाम्रो चलिरहेको साइडवेज प्याटर्नलाई पनि ब्रेक गरेको भनेर चाहिँ हामीले मान्ने टेक्निकल्ली चाहिँ मान्ने पोइन्टमा आएर चाहिँ हामी बसेका छौँ अहिले जुन हामीले यो 1980 2000 को एरियाको ब्रेकआउट चाहिँ धेरै समय पछाडि कुरेका छौँ र त्यो एरियामा आएर चाहिँ आज लगभग 2000 को एरियामा टेस्ट गऱ्यो र 1980 यहीभित्र नै बसेको छ भोलिको एरिया दिनहरूमा चाहिँ ब्रेकआउट गर्छ गर्दैन हेर्नुपर्ने देखिन्छ र मार्केटमा चाहिँ सबैभन्दा ठुलो साइकोलोजी हो मार्केटमा लगानीकर्ताहरूको ट्रेडर्सहरूको सेन्टिमेन्टले धेरै प्रभाव पार्छ र हामीले चाहिँ सेन्टिमेन्ट अनुसार हेर्ने भने जस्तोसुकै न्युज आओस् जेसुकै कारणले होस् मार्केटमा लगानीकर्ताहरूको सेन्टिमेन्ट चाहिँ पोजिटिभ भएको देखिन्छ र यो पोजिटिभ सेन्टिमेन्टले चाहिँ अबको दिनहरूमा चाहिँ अलिकति गोल्डन टाइम चाहिँ क्रिएट हुने भनेर चाहिँ देखिन्छ अब यसको मतलब यो होइन कि मार्केट बढेर चाहिँ रेगुलर बढेको बढै हुन्छ भनेर चाहिँ हामीले भन्दैनौँ किनभने हरेक रिभर्सल पोइन्टहरूमा यस्तो चाहिँ अलिकति शार्प वृद्धि आइरहेको हुन्छ हामीले चाहिँ लास्ट इयरमा पनि देख्यौँ अस्तिहरूको जुन हाम्रो यो एउटा सपोर्टको एरियामा चाहिँ मारुबजी क्यान्डलहरू भन्दाखेरि एउटै क्यान्डलमा पनि 6%सम्मको वृद्धि देखिन्थ्यो भने आज त दुईवटा क्यान्डल हिजो र आजको क्यान्डलमा 6%को वृद्धि देखिएको छ यसको मतलब भोलिको दिनहरूमा चाहिँ हामीले करेक्सन पनि एक्सपेक्ट गर्न सक्छौँ करेक्सनको मतलब यो होइन कि अब फेरि घटेर फेरि 1800 नै आउँछ भन्ने होइन र हामीहरूले चाहिँ अलिकति सर्ट टर्मको लागि ट्रेड लिनको लागि करेक्सन कुर्नुपर्ने देखिन्छ होइन माथि बढेर जान्छ भने चाहिँ हाम्रो 2000 ब्रेकआउट र त्यसलाई फेरि रिटेस्ट गर्दाखेरि मजाले बाई गर्न सक्छौँ हामीहरू चाहिँ युफोरिक भएर आत्तिएर अब हाम फाल्नुपर्ने अवस्था छैन मजाले किन्नको लागि टाइम पाइन्छ अब फर्केर आयो भने अब यो 1900 एरियामा खरिद गर्न सकिन्छ माथि गयो भने चाहिँ 2000 जुन ब्रेकआउट पछाडिको रिटेस्टमा बाई गर्न सकिन्छ र चाहिँ जुन अकुमुलेसन त अब यहाँहरूलाई प्रिभियसली धेरै भिडियोहरूमा मैले भनेको हो यहाँहरूले चाहिँ धेरै यो म्यानिपुलेटर अलिकति यो अपरेटर भएको स्टकहरूमा छिर्नुभन्दा छिटो पैसा कमाउँछु तातै खान्छु जल्दी मर्छु भन्ने हिसाबले चाहिँ धेरै लोभी भएर चाहिँ त्यस्तो धेरै फ्लक्चुएसन हुने स्टकमा छिर्नु भन्दाखेरि अलिकति लो फ्लक्चुएट हुने लो भेटा अलिकति बिस्तारै भए पनि बढ्ने कम्पनीहरूमा चाहिँ छिर्दा हुन्छ ती कम्पनीहरू फन्डामेन्टली राम्रो भएका पनि हुन्छन् र यहाँहरूले चाहिँ यो एरियाहरूमा अकुमुलेसन गर्नुभएको भने 9-10% प्रफिट आइसकेको छ होला कुनै फ्लक्चुएसन धेरै हुने अलिकति हाई बेटा स्टकहरूमा चाहिँ 15-20% फाइदा आयो होला तर हामीहरूले चाहिँ त्यसको तुलनामा चाहिँ 10-15% फाइदा यता बेटा लो बेटा स्टकमै अलिकति रिवार्ड भन्दा जुन रिवार्ड पनि राम्रो र रिस्क पनि कम भएको स्टकमा पाइएको छ भने किन चाहिँ हामी त्यसरी चाहिँ पछाडि गएर जाने भनेर चाहिँ हामीले सोच्नुपर्ने अवस्था हुन्छ रिस्क म्यानेजमेन्टको पाटोलाई मैले प्रमुख रूपमा हेरेको छु र यही नै यहाँहरूलाई सम्झाएको छु कति चाहिँ सम्झिनुहुन्छ यो यहाँहरूको व्यक्तिगत कुरा हो तर रिस्क म्यानेजमेन्ट र मनी म्यानेजमेन्ट एकदम ट्रेडर्सहरूको चाहिँ फर्स्ट प्रायोरिटी हुनुपर्ने चाहिँ मेरो दाबी छ र चाहिँ मित्रहरू भनिहालेँ यही भयो हाम्रो कुराहरू अकुमुलेसन गर्दाखेरि अझै पनि बेटर छ अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनीहरू नै अकुमुलेसन गर्नु होला ती कम्पनीहरूले चाहिँ लङ टर्ममा चाहिँ अलिकति लो बेटा स्टकहरू चाहिँ पर्फर्म गर्न अलिकति ढिलो हुन्छ तर पनि कम्पेरिटिभली चाहिँ राम्रै गरिरहन्छ जस्तै अलिक हाई फ्लक्चुएट हुने कम्पनीहरूले 100% चाहिँ 6 महिनाभित्रमा 100% रिटर्न दियो भने त्यसको तुलनामा 60-70% जस्तो स्टक पनि गएको हाम्रो चाहिँ हिस्ट्रीमा देखिन्छ जस्तै हाम्रो चाहिँ नेप्सेको चार्ट बाहेक अरू कम्पनीको चार्टमा जानुहोस् र यसरी चाहिँ रिट्रेस गर्नुहोस् यसरी रिट्रेस गर्दाखेरि पर्सेन्टेज निकालेर हेर्दा पनि अलिकति धेरै बढेको कम्पनीहरूले कति पर्सेन्टको चाहिँ रिटर्न दिएको छ र चाहिँ लो बेटा स्टकहरूले चाहिँ कति ल एससिबी ब्याङ्क एभरेस्ट ब्याङ्क अनि जुन
ती ब्याङ्कहरूलाई चाहिँ हेर्नुहोस् र अलिकति फाइनेन्सहरूमा दाजेर हेर्नुहोस्। फाइनेन्सभन्दा कम बढेको छ तर पनि तुलनात्मक रूपमा राम्रै बढेको छ, यसरी चाहिँ हामीले छुट्याउनु पर्ने अवस्था हुन्छ। र चाहिँ भनिहालेँ, भोलिको दिनमा चाहिँ यो फरक नहुनु होला, माथि गएर चाहिँ अलिकति करेक्सन नै कुर्नु होला, किनभने यत्रो बढिसके पछाडि केही न केही करेक्सन आउँछ। यो भयो चाहिँ हाम्रो टेक्निकल पार्ट हो। र चाहिँ हाम्रो अरू इन्डिकेटर थ्रु हेरौँ मित्रहरू, बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा आएर चाहिँ आज अलिकति स्टेबल हुन खोजेको छ। यसरी चाहिँ मार्केटमा साइडवेज भएको र चाहिँ धेरै समयको पनि र प्राइसको पनि एम्प्लिच्युड भन्छ मित्रहरू, यसरी माथिदेखि तलसम्म लो र हाईसम्मको चाहिँ जुन दूरी छ त्यो एम्प्लिच्युड चाहिँ साइडवेज भएको कारणले थोरै थियो, तसर्थ चाहिँ इन्डिकेटरहरूमा चाहिँ अलिकति धेरै चाहिँ मुभ देखिएको छ, जुन चाहिँ छिटो मुभ देख्न सकिन्छ। जुन 50 दिनको मुभिङ एभरेजभन्दा माथि फेरि कटेर गयो र फेरि माथितिर गएको छ, यसले पनि पोजिटिभ सङ्केत गर्छ। र यदि यहाँहरूले चाहिँ यसमा अब बाई गर्ने हो भने 50 दिनको मुभिङ एभरेजमा फर्केर आउँदाखेरि चाहिँ बाई गर्नुहोला, त्यो समयमा चाहिँ यो 50 दिनको मुभिङ एभरेज चाहिँ माथितिर ट्रेन्डिङ भएको भनेर चाहिँ हुनुपर्छ। र जुन 2200 दिनको मुभिङ एभरेज पनि हाम्रो नजिकै छ, यसभन्दा माथि गयो भने बल्ल हामी बुलिस हुन सक्छौँ। यो क्लाउडमा पनि मैले भनिहालेँ, यसरी चाहिँ बेरिस थियो र चाहिँ छिट्टै माथि क्रस गरेर गएको छ, बुलिस भएको छ, यसको कारण चाहिँ मार्केट साइडवेज भएर चाहिँ क्यान्डलहरू नजिक थियो, एम्प्लिच्युड पनि थोरै थियो र पिभट पोइन्टभन्दा माथि गएको छ आज, र रेसिस्टेन्ट वानमा चाहिँ रेसिस्टेन्ट बनाएर अलिकति फर्केको छ। आजको दिनमा बुलिस नै भन्नुपर्छ, र रेसिस्टेन्ट वानभन्दा माथि गयो भने अलिकति स्ट्रङली बुलिस मान्न सकिन्छ। र यो अब यो महिनाको अन्तिम भयो र नयाँ पिभट्स पोइन्ट पनि आउँछ, र हामीले चाहिँ भोल्युमको हिसाबले हेर्ने भने लामो समयदेखि यो जुलाईदेखि नै यति धेरै भोल्युम चाहिँ हामीले देखेका थिएनौँ। लगभग 3.88 अर्ब करोडको भोल्युम आएको छ, लगभग 4 अर्बको भोल्युममा, यो अत्यन्त पोजिटिभ हो मित्रहरू। यसमा एउटा हेर्दाखेरि चाहिँ अलिकति अब अकुमुलेसन त चलिरहेकै थियो स्मार्टली, पहिला नै यहाँहरूलाई मैले भिडियोमा मेन्सन गरेको थिएँ स्मार्ट अकुमुलेसन भनेर, र आज चाहिँ अलिकति मार्केटमा चाहिँ जस्तै मार्केटको स्वभाव नै यस्तै हो, चाहे धेरै अनुभवी खेलाडी होस् चाहे जस्तो सुकै होस्, मार्केटले चाहिँ यस्तो बिहेभ देखाउँदाखेरि चाहिँ युफोरिक हुन्छन्। आज चाहिँ यस्तो पोजिटिभ भएको माहौलमा चाहिँ अलिक धेरै भोल्युममा चाहिँ ठुल्ठुलो खेलाडीहरूले नि थोरै एकुमुलेसन गरेको देख्न सकिन्छ, यो पोजिटिभ पाटो हो। र 60 भन्दा माथि गयो भने बुलिस हुन्छ 400 बाट, र आजको दिनमा हेर्नुहुन्छ भने बुलिस, यो पोजिटिभ नै हो। छिटो चाहिँ मुभ गर्नुको कारण चाहिँ फेरि साइडवेज मार्केट नै भनिहालेँ, र चाहिँ यो क्रसओभरबाट चाहिँ बाई सिग्नल र बेसलाइनभन्दा तल भएको अवस्थामा चाहिँ बेरिस भए तापनि यो एउटा बाई सिग्नल चाहिँ जेनेरेट गरिसकेको छ। र अलिकति पर्फेक्ट बाई कहाँ हुन्छ भन्दाखेरि यसरी जुन यो एरियाहरूमा चाहिँ माथितिर 0 लाइनभन्दा माथितिर बेसलाइनभन्दा माथि सिग्नल लाइन र एमसिडी लाइन जान्छ भने बाई भनेर चाहिँ बुझ्न सकिन्छ। र डिआई लाइनबाट हेर्दाखेरि चाहिँ आजको दिनमा बाई सिग्नल जेनेरेट भएको छ, किनभने प्लस डिआई लाइन माथि र माइनस डिआई लाइन तल छ, क्रस ओभर छ, तर एडेक्स लाइन चाहिँ अझै पनि साइडवेज नै छ। एडेक्स लाइन चाहिँ यसरी माथितिर यो 23 भन्दा माथि गएर प्लस डिएलएन माथि नै हुन्छ भने बाई सिग्नल अझै स्ट्रङ हुन्छ, बुलिस स्ट्रङ भनेर चाहिँ बुझ्न सकिन्छ। हस्त मित्रहरू, भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।